え? नमस्कार सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाब गरिने फरक टेलिजुन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ म हुँ असीम सापकोटा कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विधाहरूलाई विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अनियरहरूलाई सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा पनि हामी कटिबद्ध रहेका छौँ आज विश्व रेबिज दिवस र हामीले विश्व रेबिज दिवस मनाउँदै गर्दा रेबिजबाट पर्ने असर र हामीले विभिन्न समयमा चाहिँ हुनुपर्ने सावधानीको विषयलाई आज हामीले कार्यक्रमको श्रृङ्खलामा जोड्ने प्रयास गर्दैछौँ हामीले आज रेबिज के हो र रेबिजबाट कसरी बच्ने भन्ने विषयमा यसका जानकार व्यक्ति तथा केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालाका वरिष्ठ पशु चिकित्सक डाक्टर रामचन्द्र सापकोटा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ हामी उहाँसँग यिनै विषयहरूमा रहेर छलफल गर्दैछौँ डक्टर साहब नमस्कार यहाँलाई स्वागत छ डाक्टर साहब आराम हुनुहुन्छ है निकै व्यस्त हुनुहुन्छ है यहाँहरूका सेड्युलहरू धेरै छन् आज धेरै कार्यक्रम गरेर पनि हामीले मनाइ पनि राखेका छौँ यो एउटा अवेरनेस पनि गर्दैछौँ वास्तवमा रेबिज कस्तो खालको रोग हो अथवा कसरी चाहिँ रेबिज सर्ने गर्छ र रेबिजको अहिलेको अवस्था नेपालमा कस्तो छ हजुर अब रेबिजको विषयमा भन्नुपर्दा यो चाहिँ विषाणुबाट भाइरसबाट लाग्ने आरएनए भाइरस ऱ्याब्डो ग्रुपको भाइरसबाट लाग्ने प्राणघातक रोग हो यो यो रोगको चाहिँ हामीले समयमै सावधानी अप्नायौँ भने मानिसहरूलाई यसले केही असर गर्दैन यदि रोगको लक्षण देखिसक्यो भने यसको उपचार छैन यो रोग चाहिँ विशेष गरी वार्म ब्लडेड एनिमल भन्छ तात्रगत हुने जनावरलाई लाग्छ र मानिसको केसमा चाहिँ यो उनान्सै पर्सेन्ट जस्तै चाहिँ बौला कुकुरको टोकाइबाट अथवा रेबिज भएको कुकुरको टोकाइबाट चाहिँ मानिसमा यो रोग सरेको पाइन्छ अहिलेको अवस्था हेर्दा चाहिँ अगाडि मैले पृष्ठभूमि पनि भनेको थिएँ यहाँहरूको एउटा ब्रसरलाई मैले हेर्दै थिएँ सँगसँगै अवेरनेस चाहिँ पछिल्लो समयमा राम्रै देखिन्छ यद्यपि सबै ठाउँमा खोप नबुकी नबुगेको त्यसै गरी अन्य अन्य समस्याले गर्दा पनि जनमानसमा एउटा त्रास चाहिँ अलिक बढी नै देखिन्छ है यहाँहरूको आकलन कस्तो छ कतिको त्रास छ जनमानसमा चाहिँ हजुर अब यो एकदमै हजुरले भने जस्तै पछिल्लो वर्षहरूमा रेबिज विरुद्धको जुन जनचेतना जगाउने कार्यक्रमहरू का अथवा रेबिज रोकथामको चाहिँ सबभन्दा प्रमुख अस्त्र प्रमुख हतियार भनेको चाहिँ हाम्रो चाहिँ घरपालुवा कुकुर र सामुदायिक कुकुरहरूलाई खोप लगाउने कार्यक्रम हो यसमा चाहिँ मानिसहरूको चेतनाको स्तर एकदम बढेको पाउँछौँ र हामीले विश्व रेबिज दिवस मनाउन थालेको पनि आज पन्ध्र पन्ध्रौँ रे विश्व देवी दिवस हामी मनाउँदैछौँ भनेपछि दुई हजार सातबाट हामीले मनाउन सुरु गरेका हौँ र यो मनाउने चाहिँ जसले रेबिजको भ्याक्सिन सुरुमा प्रोडक्सन गऱ्यो लुइस पास्चर उहाँको मृत्यु स्मृतिमा हामीले मनाउन सुरु गरेका हौँ र अहिले यसरी चाहिँ हामी चाहिँ जागरुक हुनुको एउटा अर्को कारण के पनि छ भन्दा यसको एउटा असर त छँदैछ अर्को विश्वभरि नै सन् दुई हजार तिससम्म कि अबको नौ वर्षपछि कुकुरको टोकाइबाट हुने मानिसको मृत्यु शून्यमा झार्ने विश्वव्यापी अभियान छ चा। यो चाहिँ डब्लुएचओ ओल्ड हेल्थ अर्गनाइजेसन ओल्ड एनिमल हेल्थ अर्गनाइजेसन ओआइ र एफ जस्ता चाहिँ अन्तर्राष्ट्रिय चाहिँ संस्थाहरू सहित तिनका सदस्यहरू मिलेर गरेको प्रतिबद्धता हो र नेपाल हामी पनि ती संस्थाहरूको सदस्य राष्ट्र हौँ त्यसै कारणले हामीले चाहिँ हाम्रो अभियानहरू हाम्रा कार्यक्रमहरू चाहिँ रेबिजलाई विश्वबाट नै उन्मूलन गर्ने एउटा प्रयास त छँदैछ दे कम्तीमा पनि सन् दुई हजार तिससम्म कुकुरको टोकाइबाट हुने मान्छ मानिसको मृत्यु चाहिँ शून्यमा झार्न सकियो भने त्यसले चाहिँ अहिले जुन जनस्वास्थ्यमा असर गरिरहेको छ त्यसलाई हामीले धेरै हदसम्म चाहिँ न्यूनीकरण गर्न सक्छौँ एउटा जस्तो यहाँले उनान्सय प्रतिशत भन्नुभएको छ करिब करिब हजुर पन्चानब्बे भन्दा माथि नै माथि जस्तो अरू पनि कारण के के हुन सक्छन् सर्ने तरिका चाहिँ अब यसको सर्ने तरिका अरू चाहिँ अब जस्तो सेलको टोकाइबाट हुनसक्छ रेबिज सङ्क्रमित सेलहरू हुनसक्छ होइन बुवासाहरू हुनसक्छ रगत खाने चाहिँ ब्याट भन्छ होइन भेम्पायर ब्याट तिनीहरूबाट पनि हुनसक्छ अब हाम्रो केसमा चाहिँ अधिकांश चाहिँ कस्तो छ भन्दा सामुदायिक uh, कुकुरहरूकै टोकाइबाट रेबिज सङ्क्रमित कुकुरको टोकाइबाट खोप नलाएका कुकुरहरू चाहिँ रेबिजको उच्च जोखिममा हुन सक्छन् होइन अनि तिनै चाहिँ आफ्नै घरमा पालेको कुकुर छ भने पनि त्यसलाई चाहिँ रेबिज सङ्क्रमित भयो भने त्यसबाट मानिसलाई रेबिज सर्छ जस्तो जनावरले टोकिसके पछाडि हामीले केही सावधानीका उपाय प्राथमिक उपचारदेखि लिएर खोपसम्मको हामीले यो प्रक्रियालाई अवलम्बन गरे पछाडि निको हुने कुरा पनि रहन्छ शत प्रतिशत निको पनि भएको कुरा पनि छ जस्तो अहिले हामीले ठ्याक्कै हेर्दा चाहिँ हामीले आज रेबिस दिवस मनाउँदै गर्दा चाहिँ जनावरमा रेबिस छ कि छैन भनेर चाहिँ कसरी थाहा पाउन सकिन्छ उसको केही लक्षणहरू देखिन्छ बाहिर एकदमै दे अब यसको चाहिँ के छ भन्दा ठ्याक्कैबाट अप्ठ्यारो त अप्ठ्यारो होला यो छुट्याउन चाहिँ यद्यपि यहाँहरूको एउटा टेक्निकल केही न केही चाहिँ हुन्छ होला हिन्स चाहिँ यसमा के छ भन्दा मुख्य कुरा त शङ्कास्पद कुकुरहरूले पशुलाई टोक्यो भने त्यो एउटा हिस्ट्रीको आधारमा हामीले ल यसलाई कुकुरले टोकेको छ भन्ने आधार अनुमान गर्न सक्ने एउटा भयो र मुख्य चाहिँ पशु साधारण जुन उसको नर्मल बिहेभियर छ हजुर त्योभन्दा बढी चाहिँ उसको चाहिँ एब्नु बिहेभियर देखिने पशु एकदमै आक्रमक हुने होइन असाध्यै धेरै चाहिँ ऱ्याल चुगाउने होइन मुखमा फिज काट्ने र त्यो बाँधेकै ठाउँबाट चाहिँ मान्छे जुन पशुधनी छ चा। उसैलाई चाहिँ आक्रमण गर्न खोज्ने उफ्रिने होइन अब गाईबस्तुले त छिनछिनमा पिसाब गर्ने अथवा साँडे खोजेको लक्षण जस्तो देखिने ती विभिन्न लक्षणहरू झुकिने खालका लक्षणहरू हुन्छन् र यसको निदान भनेको चाहिँ प्रयोगशाला निदान नै हो अन्तिममा र प्रयोगशालामा चाहिँ हामीले मरेको पशुको चाहिँ टाउकोबाट ब्रेन त्यसको चाहिँ गिदीको स्याम्पल ल्याएर हामीले टेस्ट गर्छौँ र अहिले चाहिँ केन्द्रीय पशुपन शिर अन्वेषण प्रयोगशालामा रेबिजको निदानको लागि चाहिँ हामीले पिसिआर विधिबाट रेबिजको निदान गर्छौँ अर्को चाहिँ फ्लोरेसेन्ट एन्टिबडी टेक्निक भन्छ फ्याट त्यो टेक्निक पनि हामी अवलम्बन गर्छौँ र सामान्य स्क्रिनिङको लागि चाहिँ ऱ्यापिड किट त्योबाट नै हामीले चाहिँ ऱ्यापिड एन्टिजेन किट आरडिटी किट भन्ने जुन छ हामीले सुनिरहेका छौँ अहिले त्यस्तो किटहरूबाट पनि हामीले टेस्ट गर्छौँ र कन्फर्मेसन चाहिँ पिसिआरबाटै गरिरहेका छौँ डक्स जस्तो हामीले केही देशहरूको नाम पनि हेयौँ यो पद्धति र यो टेक्निकल कुराहरूमा चाहिँ हाम्रो पनि पर्याप्तता त भइसक्यो रहेछ है हजुर रोग निदानको लागि केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा यो चाहिँ धेरै वर्ष अगाडिदेखि नै हामीले रोग निदान काम गरिरहेको छौँ र विश्व पशु स्वास्थ्य सङ्गठनले नै मान्यता प्रदान गरेको फ्याट टेक्निक फ्लोरिसिन एन्टिबाइड टेक्निकबाट हामीले निदान गर्थ्यौँ र पछिल्लो केही वर्षबाट हामीले पिसिआर पद्धतिबाट नै रोग निदान गरिसकेको अवस्था छ र देशभरिको अब भनौँ न विराटनगरतिरको भनौँ अथवा ताप्लेजुङकी स्याम्पल आयो भने के गरी गे। ना गे। ना गे त त्यस्तो भयो भने पनि हाम्रो विराटनगरको ल्याबसम्म नमुना आयो भने विराटनगरको ल्याबबाट हाम्रो ल्याबमा त्यो रिफर भएर आउँछ देशभरिलाई नै हामीले त्यसरी सेवा पुऱ्याइरहेको अवस्था छ त्यो जस्तो हेर्दै गर्दा चाहिँ अहिले तथ्याङ्क एक्चुअल नभए पनि दसदेखि सयजनासम्म चाहिँ मृत्यु भइरहेको छ नेपालमा त्योभन्दा बढी पनि होला एक्चुअल तथ्याङ्क नआए पनि विभिन्न वर्षमा यो अवस्था हेर्दै गर्दा चाहिँ हामी सावधानीका उपायहरूमा चाहिँ धेरै केयर हुनुपर्ने रहेछ सरकारी तयारी त राम्रै देखिन्छ है यसमा एउटा सावधानीको लागि जनचेतनाको कुरा पनि भयो र अन्य अन्य कुरा जस्तो खोपको कुरा पनि भयो हजुर अब यसमा चाहिँ के छ भन्दा पशु अथवा विशेष गरी भनौँ न कु घरपालुवा कुकुरमा अथवा सामुदायिक कुकुरमा लाउने खोप नेपालमै बन्छ राष्ट्रिय खोप उत्पादन प्रयोगशालाले वर्षको एक लाख पचास हजार डोज खोप उत्पादन नेपालमै गर्छ अनि त्यो बाहेक अन्य पशुसिख्या खोप उत्पादन हुने कुरा छुट्टै छ रेबिजको सन्दर्भमा अहिले हामीले डेढ लाख खोप उत्पादन गरिरहेको छौँ त्यो वर्ष अर्को वर्ष दुई लाखको टार्गेट छ एउटा खोप उत्पादनमा हामी आफ्नै देशमा त्यो चाहिँ उत्पादन गरिरहेको छौँ भने अहिले पछिल्लो समय पहिला संहिताभन्दा अगाडि चाहिँ पचहत्तरवटा जिल्ला पशुका कार्यालय थिएँ त्यहाँबाट हामीले रेबि दिवस मनाउँथ्यौँ अहिले मैले यो रेबिज सप्ताहको अवधिमा विशेष पछिल्लो पाँच दिनमा के देखेको छु भन्दा धेरै स्थानीय तहरूले चाहिँ रेबिजको जुन रेबिज दिवसको अवसर छ त्यसमा उहाँहरूले कार्यक्रम गर्नुभएको भएको छ खोप अभियान चलाउनु भएको छ सडक कुकुर सामुदायिक कुकुरहरूको वन्ध्याकरण अभि शिविरहरू चलाइरहनु भएको छ अहिले मात्रै पनि धनगढी उपमहानगरपालिका र केन्द्रीय रिफरल पशु चिकित्सालयको चाहिँ सहकार्यमा धनगढीमा सडक कुकुरको वन्याकरण भइरहेको छ यता वन्दागरण शिविर देशव्यापी रूपमा मात्रै भएको छ पहिला हामीले काठमाडौँ पोखरा चितवन मात्रै तोपाउँथ्यौँ भने अहिले देशव्यापी रूपमा खोप अभियान छ सडक कुकुर बन्द्यागरणको कुरा छ स्कुल शिक्षा विभिन्न स्कुलमा गएर चाहिँ भेटेर भेटेरियन साथीहरूले जन स्वास्थ्यका साथीहरूले चाहिँ विद्यार्थीहरूलाई स्कुल लेभलबाटै सचेत गराउनुपर्छ एउटा विद्यार्थीलाई चाहिँ सचेत गराइ उसले आफ्नो परिवारलाई सचेत गराउँछ भन्ने हिसाबमा हामीले काम चाहिँ गरिरहेको छौँ यद्यपि यसलाई अझ चाहिँ वृहत रूपमा लानुपर्छ पर्याप्त पुरै सक्छ यसलाई सुधार गर्ने कुरा हो जस्तो डक्टर अलिकति थुप्रै कुराकानी गर्दा बाहिर विशेष गरी ठुला सहरभन्दा बाहिर चाहिँ अलिकति खोपको मात्रा चाहिँ खोप मात नपुगेर हतार हतारमा चाहिँ टेकुमा आएका यस्ता धेरै उदाहरणहरू मैले पनि देखाएको छु जस्तो अलिकति पर्याप्तता नहुँदा अलिकति समस्या पनि हुने भयो टोकिसके पछाडिको थोरै ग्यापिङ समय एकदम रिक्स समय पनि छ नि है एकदमै अब यसको चाहिँ पहिला पहिला के भनिन्थ्यो भन्दा कुकुरले टोकिसकेपछि मान्छेको सवालमा चाहिँ दस दिनसम्म त कुकुरलाई अब्जर्भेसन राख्ने त्यसपछि मऱ्यो भने दस दिनभित्र मऱ्यो भने चाहिँ रेबिजको खोप लगाउने भन्ने थियो अहिले त्यस्तो छैन अहिले शङ्कास्पद कुकुरले टोक्नु निम्ति तुरुन्त नजिकको स्वास्थ्य केन्द्रमा जाने र त्यहाँबाट परामर्श लिने र रेबिजको चाहिँ खोपको लागि अब चाहिँ पहल गर्ने होइन जिल्लामा छन् जिल्लामै लगाउने गाउँमा छन् गाउँमा नभए सदरमुकाममा त अधिकांश जिल्ला सदरमु हुन्छ अहिले त्यो खालको चाहिँ हाम्रो सिफारिस छ त्यो सदरमुकामसम्म चाहिँ अधिकांश ठाउँमा पुगेको छ अस्ति मात्रै हामी चौरी गाँण देउराली त कुनै कुनै ठाउँमा सकिएको हजुर गाउँपालिका पुगेका थियौँ त्यहाँ चाहिँ गाउँपालिकामै गाउँपालिका लेभलसम्म नै रेबिज खोपको उपलब्धता स्टोर भण्डारणसम्म देखिएको छ र पश्चिभागी कुरा गर्नुपर्दा त अधिकांश स्थानीय तहमा रेबिज विरुद्धको खोप उपलब्ध नै छ अवेरनेस त राम्रै छ नि है डाक्टर साहब जस्तो एउटा सावधानी हुने कुरा त हुँदै नै छ सावधानी हुँदा हुँदै पनि अपरझट पर्ने घटनामा चाहिँ हामी सामेल भइया होला यद्यपि अवेरनेस त पुगिया छ है हजुर हजुर अवेरनेसको केही अदसम्म छ र केसम्म कस्तो खालको पनि भेट्यौँ हामीले भन्दा यो कुकुर घरमै पालेको हो यसले टोक्दा रेबिज सर्दैन भनेर चाहिँ खोप नलाएर मान्छेको मृत्यु भएको केस पनि हामीले दुई चार महिना अगाडि चाहिँ हामीले त्यो चौरी देउरालीमा भेट्यौँ र अर्को के भेट्यौँ भन्दा त्यो त सानो तिन महिनाभन्दा सानो कुकुर छ यो सानो बच्चा कुकुरबाट टोकेपछि रेबिज लाग्दैन भन्ने खालको एउटा भ्रम त्यस्ता केही भ्रमहरूले गर्दा चाहिँ मान्छेले समयमै रेबिजको खोप नलगाउने र रेबिजबाट मृत्यु भएको केस हामीले देखेका छौँ यस्ता भ्रमहरू चिर्नु चाहिँ okay. आवश्यक छ र अहिले अब भेटनेरीको जनशक्ति होइन अथवा स्वास्थ्यको जनशक्ति पनि बढिरहेको हुनाले अनि यो सोसियल मिडियादेखि लिएर होइन यो चाहिँ अब अरू मिडिया पत्र पत्रिका टेलिभिजनहरूको जुन okay. एसेस छ जुन कभरेज छ त्यसले गर्दा नि एक हदसम्म जनचेतना चाहिँ बढेको पाउँछौँ हामी गाउँमा जाँदा नि कुकुरलाई के खोप लाउने भन्दा उहाँले रेबिज खोप लाउने भन्नुहुन्छ लाउनु त अरू धेरै खोपहरू पनि हामी लाउँछौँ होइन तर उहाँहरूलाई अरू थाहा छैन कम्ती रेबिज खोप लाउनु पर्छ भन्ने नलेज ना? चाहिँ छ त्यो चाहिँ राम्रो सुखद पछि हो कहिलेकाहीँ काहीँ अलिकति रिक्स बढी भएर अथवा चाहिँ त्यस्ता खालको घटनाहरू त आउँछन् है जस्तो यहाँले अगाडि भन्नुभयो जस्तो केही टेक्निकल भ्रमले गर्दा पनि मृत्यु भइराखेको छ मृत्यु हुनु एकदम भएको अवस्था अथवा अन्तिम अवस्था हो यसलाई चाहिँ अब न्यूनीकरण गर्ने उपायहरू त धेरै नै छन् यहाँ सावधानीको कुरा पनि भयो यस्तो खालको अरू घटनाहरू केही छन् भने छाडिदिनुहोस् न अन्यहरूलाई काम लाग्छ यो अब अरू घटनाहरू चाहिँ के हुनसक्छ भन्दा जस्तो विशेष गरी चाहिँ कुकुरले घरपालुवा पशुहरूलाई टोकेको हुन्छ होइन अनि पशुहरूमा लक्षण देखिन्छ त्यो लक्षण देखिसकेपछि मान्छेहरू अब त्यसलाई त अरू नै केही रोग भयो अथवा रेबिजसँग झुक्किने अरू रोग हुनसक्छ जस्तो मुखबाट धेरै ऱ्याल छुयो भने खोरेट हो कि भन्ने अथवा बिरामी पऱ्यो भने मुख नै च्यातिर चाहिँ हामीले पशु पशुलाई औषधि देखाउन खोज्ने जुन प्रयास गर्छौँ त्यतिखेर हाम्रो हातमा नै सर्की हुनसक्छ होइन सानो स्क्र्याच भयो टोको भने होइन ऱ्यालमा त असाध्यै धेरै रेबिज भाइरस ऱ्यालमा आउँछ टोके टोकाइबाट नै सर्ने सर्नीयो त्यस्तो चाहिँ नेग्लिजेन्स गर्दा मानिसहरूमा रेबिजको चाहिँ जोखिम बढेको हामीले पाउँछौँ र अर्को चाहिँ के छ भन्दा रेबिजको भ्याक्सिन लाउनुपर्छ र तत्कालै लाउनुपर्छ भन्ने एउटा जुन ग्याप छ चा, त्यसलाई चाहिँ चिर्नु आवश्यक छ र सबैभन्दा हामीले बुझ्नुपर्ने कुरा के भन्दा कुकुरले टोक्यो बिरालोले टोक्यो शङ्कास्पद त्यस्तै रेबिज लगाएको पशुहरू चाहिँ लसपसमा लसमा पऱ्यो भने नजिकको स्वास्थ्य चौकीमा गएर त्यहाँबाट उपयुक्त परामर्श परामर्श लिनु चाहिँ अत्यावश्यक छ अहिले चाहिँ सबै स्थानीय तहमा चाहिँ स्वास्थ्यका चाहिँ भनौँ न स्वास्थ्य चौकीहरू छन् पशसेवाका चाहिँ शाखाहरू छन् त्यहाँ गएर केही परामर्श लिने र जिल्लामा त विज्ञ डक्टर नै सबै जिल्लामा हुनुहुन्छ त्यहाँ चाहिँ खोपको उपलब्धता पनि छ त्यहाँसम्म चाहिँ जानुपर्ने हुन्छ र अन्तिममा ढिलो भइसकेपछि केन्द्रमा आएर अथवा टेकुमा आएर पनि उपचार नपाउने स्थिति हुनसक्छ यसमा चाहिँ हामी बेलैमा सजग हुनु आवश्यक छ डक्टर साहब जस्तो एउटा चाहिँ सावधानी हुने कुरा भयो अर्को चाहिँ अर्को सावधानीमा पनि हामीले एउटा तयारीको अवस्थामा रहनको लागि पहिल्यै खोपका डोजहरू लगाएर पनि सावधानी हुने अवस्था छ कि छैन ओहो oh, एकदमै राम्रो प्रश्न सोध्नुभयो अहिले हामीले विश्व रवि दिवसकै अवसरमा चाहिँ <coughs> जुन पेसागत जोखिममा अकुपेसनल रिक्स भन्छ <coughs> पेसागत जोखिममा रहेका पशु चिकित्सकहरू अथवा जुन चाहिँ सामुदायिक जो कुकुर बन्दाकरणमा काम गरिरहनु भएका व्यक्तिहरू हुनुहुन्छ कुकुर समाउने ल्याउने त्यसलाई चाहिँ फेरि लर चाहिँ जहाँ छ त्यहीँ छोड्ने त्यो काममा संलग्न मानिसहरूलाई चाहिँ हामीले केही दिन अगाडि यो एक्सपोजर खोप पनि लगायौँ यो सबैले लाउनु पर्ने अन्य खोप जस्तो होइन होइन यो चाहिँ जो चाहिँ पेसागत जोखिममा छ जो सधैँ चाहिँ कुकुरको उपचारमा खटिन्छ जो सधैँ कुकुरको स्याहारमा खटिन्छ अझ चा। जो चाहिँ सधैँ सामुदायिक संदे कुकुरलाई खुवाउने त्यसको चाहिँ घाइते छन् सडकबाट उठाएर उपचार गर्ने अथवा एनिमल सेन्टरमा चाहिँ सेल्टरमा जसले काम गर्छ त्यस्ता मान्छेहरूले चाहिँ रेबिज विरुद्ध चाहिँ प्रोफाइलेक्ट्रिक खोप लाउन आवश्यक छ र यसको चाहिँ दुई मात्रा लाए पुग्छ स्वास्थ्यकर्मीको भनाइअनुसार हामीले अहिले चाहिँ आज जेरो दिनमा लायौँ भने त्यसको okay. सात सात दिनपछि सातौँ दिनमा दुईवटा डोज खोप लगाएपछि okay. त्यो चाहिँ प्रोफाइल खोप हुन्छ okay. र त्यसले चाहिँ धेरै हदसम्म बचावट हुन्छ र रेबिज लाएकै कुकुरले टोक्यो भने पनि हामीलाई चाहिँ okay. पछि बचाउन सक्ने त भइहाल्यो हामीले चाहिँ भ्याक्सिन मात्रै लाइ पुग्छ कहिले कहिले चाहिँ कस्तो अवस्था हुन्छ भन्दा भ्याक्सिन होइन त्यो औ हजुरले भन्नुभएको थियो सुरुमा हाइपर युनोग्लोबिन एन्टिबडी नै पर्ने स्थिति पनि हुनसक्छ भ्याक्सिन लगाएको मानिसहरूलाई चाहिँ त्यो आवश्यक हुँदैन अब मानिसमा कुनै माध्यमबाट अहिले माध्यमको हामीले कुराकानी गर्दै गर्दा विभिन्न माध्यमहरू रहे जुनसुकै माध्यमबाट सरेको भए पनि मानिसमा सरिसके पछाडिका लक्षणहरू चाहिँ कस्ता हुन्छन् सँगसँगै चाहिँ अलिकति जस्तो सरिसके पछाडि अलिकति विकनेस हुने अथवा अन्यहरूले पनि अलिकति यो आत्मबल गिराउने खालको अवस्थाले गर्दा अझै बिरामीलाई असर हुन्छ कि अथवा कस्तो हुन्छ डक्टर यसको चाहिँ यस्तो छ मानिसमा रेबिज भएको पशुले टो कुटोक्यो कुकुरले टोक्यो भने चाहिँ केही हप्तादेखि दुई महिनाभित्र चाहिँ अधिकांश लक्षण देखिन्छ यसको अर्थ दुई महिनामा भित्र मात्रै देखिन्छ भने त्योभन्दा लामो समयपछि पनि देखिन सक्छ केही वर्षपछि पनि देखिन सक्छ भनेपछि यसको इन्क्युबेसन पिरियड चाहिँ उठार अब चाहिँ असाध्यै धेरै छ होइन अब मेन टोकेपछि खोप लाउनु पऱ्यो भन्ने बुझ्न पऱ्यो लाउनु भएन कसैको छुट्यो र पछि रेबिजको लक्षण देखियो भने चाहिँ मान्छेहरूमा अब कमजोरी हुने मान्छेमा सुरुमा ज्वरो आउने काम नथाल्ने होइन चाहिँ तपाईँको चाहिँ बेसुरको हुने त्यो खालको अवस्था आउँछ र अन्तिम अन्तिम अवस्थामा चाहिँ खान नसक्ने पानी पनि लिन नसक्ने होइन पानीसँगै डराउने हाइड्रोफोबिया त्यस्ता लक्षणहरू देखिन्छ र अन्तिममा लक्षण लक्षणदेखिको चाहिँ पाँच सात दिनभन्दा धेरै चाहिँ नभाँच्ने खालको अवस्था आउँछ र लक्षण देखिसकेपछि उपचार हुने सम्भावना छैन र अझ जोखिमको कुरा चाहिँ यो हातको औँलाहरूतिर अथवा चाहिँ टाउकोतिर ठोक्यो भने चाहिँ त्यो धेरै जोखिम छ टाउको अनुहारमा ठोक्यो टाउकोमा टोकु भने चाहिँ धेरै जोखिम छ अनि त्यस्तो अवस्थामा चाहिँ स्थानीय तहमा भएको स्वास्थ्य स्वास्थ्यमा चा। चाहिँ परामर्श लिने र टेको हस्पिटलमा आएर चाहिँ अझ राम्रो परामर्श पाउन सकिन्छ त्यहाँ परामर्श लिएर भ्याक्सिन मात्रै नपुग्न सक्छ त्यस्तोमा चाहिँ रेडमिट चाहिँ एन्टिबडी हाइबर इमोग्लोबिन लगाउनुपर्ने अवस्था पनि हुनसक्छ यो त एकदमै रिक्स पनि छ है डाक्टर साह्रो धेरै रिक्स छ जस्तो विकट ठाउँबाट यहीँ आउनको लागि केन्द्रमा आउनको लागि धेरै समय पनि लाग्ला त्यो ग्यापिङको समयमा ठ्याक्कै आउन पाइएन भने त धेरै रिक्स रहेछ है हजुर अब यसमा चाहिँ रिक्स भनेको चाहिँ कस्तो भन्दा मैले भने नि यो अनुहारमा टोक्यो जति टाउको नजिक एज अ स्नायु प्रणालीलाई असर गर्ने भाइरस हो होइन त्यति धेरै रिक्स छ अब खुट्टामा टोकेको छ अथवा हातको अरू भागमा टोकेको छ भने चाहिँ त्यो भाइरस दिनमा थोरै एमएम थोरै एमएम मात्रै माथि जान सक्छ आजको आजै चाहिँ ब्रेनमा पुग्दैन केही एमएम मात्रै माथि जान्छ भनेपछि हामीले भ्याक्सिन लगायो भने त्यो भाइरसभन्दा पहिल्यै भ्याक्सिनले चाहिँ शरीरमा प्रतिरोधी क्षमता विकास गर्छ त्यो भएर अब जति टाढा भए पनि तत्काल नजिकको चाहिँ स्वास्थ्य चौकीमा जाने नजिकको खोप उपलब्ध भएको ठाउँमा जाने र त्यहाँ परामर्श गरेर आवश्यक मात्रामा लगा खोप लगाउने र खोप होइन खोप भन्दा नि अझ अगाडिको चाहिँ प्रोसेस गर्नुपर्छ हाइबर इमोग्लोब नै लगाउनुपर्छ भन्ने खालको कुरा आयो भने चाहिँ अब त्यो चाहिँ जिल्लाहरूमा उपलब्ध नहुनसक्छ काठमाडौँ आएर त लगाउनु पर्ने आवश्यकता चाहिँ हुनसक्छ नत्र चाहिँ सामान्य अवस्थामा घरपालुवाले खोकुर खोप लाइसकेको कुकुर टोकै छ भने त डराउनु परेन वर्षै पछि हामीले रेबिजको खोप लाउने भन्छौँ कुकुरहरूमा त्यस्तो कुकुरेटोकै छ भने त डराउनु पर्ने अवस्था आएन शङ्कास्पद छ रेबिज शङ्कास्पद छ त्यस्तो अवस्थामा चाहिँ खोप लाइहाल्नु पऱ्यो र कुकुरले टोकेको दस दिनभित्र नै कुकुर मऱ्यो भने झन् त्यो रेबिज हुने सम्भावना प्रबल भयो त्यस्तो अवस्थामा चाहिँ त्यो मरेको पशु कुकुर मात्रै होइन अरू पशुको पनि चाहिँ टाउकोबाट नमुना लिएर पशु स्वास्थ्य कर्मीलाई बोलाएर नमुना लिएर चाहिँ त्यो प्रयोगशालामा पठाएर निदान गर्न सकिन्छ रेबिज हो होइन भन्ने हिसाबमा होइन एउटा जस्तो कुकुरको कुरा यहाँले गर्दै हुनुहुन्थ्यो अरू स्याल लगायतका अन्य मांसाहारी पशुहरूको कारणले पनि सर्न सक्ने कुरा पनि भयो जस्तो अरू शङ्कास्पद जनावरहरू के हुनसक्छन् अब मेन चाहिँ नेपालमा स्याल फ्याउरो अनि अरिमुसा हुनसक्छ होइन अब हाम्रोमा चाहिँ बिरालो नै पनि बिरालो पनि हुनसक्ने भयो अब भेम्पायर बेट भन्छ त्यो र र चुस्नी चाहिँ चमेरा त हामी कहाँ छैन होइन अमेरिकातिर त्यो हुन्छ ती यिनै नै पशुबाट हो मुखी गरी सर्नी भनेको अब मैले अहिले पनि भनेँ नि अब बाख्रामा चाहिँ रेबिज भयो र हामीले बाख्रामा हा होइन मुखमा केही अड्कायो भनेर त्यसको मुख च्यातेर हामीले त्यसलाई उपचार गऱ्यौँ औषधी खुवायौँ भने त त्यही बाख्राको सही लसलोसबाट पनि सर्ने जोखिम भयो यसको अर्थ कुकुरबाट मात्रै सर्ने भन्ने हिसाबमा चाहिँ बुझ्नु भएन मेन अधिकांश केस नाइन्टी फाइभभन्दा बढी नाइन्टी नाइन पर्सेन्टसम्म पनि भनिन्छ त्यो केस त्यस रेबिजको चाहिँ ओरिजिन चाहिँ त्यहाँबाट हुन्छ बौला कुकुरबाट रेबिज कुकुरबाट सर्छ भने अपवादमा अन्य स्रोत पनि हुन हुनसक्छन् हामीले के बुझ्नु पऱ्यो भन्दा रेबिज शङ्कास्पद पशुले टोकेको छ भने रेबिज फोप लाउनु पऱ्यो भन्ने हिसाबमा बुझ्नु पऱ्यो डक्टर साहब अब हामीले निदानकै कुरा पनि गर्छौँ र यो अलिकति अवेरनेसकै कुरामा केन्द्रित पनि भइराखेका छौँ हामीले विश्व रेबी दिवस मनाउँदै गर्दा चाहिँ जनमानसमा एउटा सही सन्देश जाओस् भनेर पनि आज यहाँसँग हामी जोडिने प्रयास गरेका छौँ अब यसको रोग र निदान अब जस्तो एउटा रोग लाग्नै नदिनु भनेको हामी विभिन्न सावधानीहरू अपनाउने कुरा पनि भयो र सावधानी अपनाउँदै गर्दा पनि अपरझट घटना कहिलेकाहीँ घट्न सक्छन् किनकि जस्तो कुकुर लगायतका जनावरहरू प्रशस्तै मात्रामा बाटोघाटोमा भेटिन्छन् विभिन्न समस्या आयो भने सरिहाल्न सक्ने सम्भावना रहन्छ एकदम अग्र अग्रपङ्क्तिमा सर्न सक्ने सम्भावना रहँदै गर्दा चाहिँ अब सरिसके पछाडिका रोग निदान र सर्नुभन्दा अगाडिका रोग निदानका केही प्रक्रियाहरू पनि बताइदिनुहोस् हजुर अब रोग लाग्नभन्दा अगाडिको अवस्थामा चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दा पशुहरूलाई रोग लाग्न नै नदिल्ला अपनाउनु उपाय के के छन् त भन्दा रेबिज विरुद्ध खोप हो अब यसको अर्थ सबै पशुवस्तुलाई खोप लाएर त सम्भव छैन लाउने भनेको कुकुरलाई हाम्रो घरमा रहेका कुकुर बिरालोलाई रेबिज विरुद्ध वर्षको एकचोटि खोप लगाइपुग्छ त्यो खोपको मूल्य सय रुपियाँभन्दा बढी पर्दैन र यो रेबिज सप्ताहको अवसरमा त्यो सरकारले निशुल्क नै लैरहेको अवस्था पनि छ पशुहरूलाई र मानिसलाई लगाउने एउटै हुन्छ होइन त्यो फरक हुन्छ पशुहरूलाई लगाउने खोप हामीले नेपालमै उत्पादन ने गरिरहेको छौँ र रा खेलसम्म बाहिरबाट नै आयात भएको छ मानिसमा लगाउने खोप चाहिँ छुट्टै हुन्छ त्यो छुट्टै कम्पनीबाट बाहिरबाटै बनेर नेपालमा हामीले खरिद गरेका हुन्छौँ र त्यो खोप नै मुख्य चाहिँ अस्त्र हो रेविजबाट बस्नको लागि भन्ने बुझ्नु पऱ्यो र सँगसँगै मानिसमा जनचेतना मानिसमा जनचेतना हुनु पर्यो कति पनि हेल्थ सङ्क्राइ गर्नु भएन जसरी हामीले हाम्रो चाहिँ सरकारको क्यालेन्डरमा वर्षको वर्षै पछि दादुराको पोलियोको खोप लगाउने कार्यक्रम छ अब हामीले सरकारलाई सरकारलेलाई चाहिँ एकदम प्राथमिकता दिएर कम्ती कति सेप्टेम्बर अट्ठाइस विश्व रेबिज दिवसको दिन चाहिँ सबै स्थानीय तहका पशु सेवा शाखाहरूमा चाहिँ पोसेवा केन्द्रहरूमा चाहिँ रेबिज विरुद्ध खोप लगा उपलब्ध छ र त्यहाँ गएर चाहिँ खोप लगाउनुपर्छ भन्ने खालको म्यासेज दिन सक्यौँ र यसलाई पनि अभियानको रूपमा लान सक्यौँ भने चाहिँ हामी दुई हजार तिससम्म शून्य अभियान भन्छौँ होइन जुन चाहिँ कुकुरको टोकाइबाट हुने रेबिजलाई सुन्यमा जाने अभियान छ त्यहाँनिर पुग्न सक्छौँ यसको लागि चाहिँ काठमाडौँ केन्द्रित कार्यक्रम अथवा सहर केन्द्रित कार्यक्रम अथवा सदरमुकाम केन्द्रित कार्यक्रम भएर मात्रै पुग्दैन गाउँ गाउँमा ओडाओडामा चाहिँ अहिले चाहिँ एक गाविस एक प्राधिकरण हुनुहुन्छ देशव्यापी रूपमा हाम्रो सबै चाहिँ ओडा लेभलसम्म यो काम कार्यक्रम पुग्न सक्यो भने चाहिँ हामी रेबिजलाई नियन्त्रण गर्न सक्छौँ त्यसो जस्तो यहाँले भन्दै गर्दा चाहिँ पेसागत रिक्स जोखिम भएका व्यक्तिहरूले अग्रिम सावधानीको लागि लगाइने खोप डोजको मात्रा भन्नुभएको थियो जस्तो यो अरू सर्वसाधारण अथवा सबैले चाह्यो भने लगाउँदा त हुन्छ है अब सबैले चाहने भन्दा पनि यसको आवश्यकताको कुरा रह्यो होइन जो चाहिँ एकदमै अब पेसाकर्मी मात्रै अथवा डक्टर चाहिँ खासै साइड इफेक्ट हुँदैन अब भेटनेरियन बे, जे भेटनेरी जेटिए जेटी जस्ता मान्छेहरू जो चाहिँ सधैँ कुकुरमा काम गर्छ उहाँहरूले त लाउनु उपयुक्त भयो अरू अरू सर्वसाधारण जसले चाहिँ एनिमल वेलफेयरको काम गरिरहेको छ होइन सडकबाट कुकुर उठाएरहरू चाहिँ सेल्टरमा राखेको छ उपचार गरेको छ त्यस्तो मान्छेहरूले चाहिँ लाउनु भयो अन्य अरू मान्छे जो चाहिँ कुकुरको जोखिममा चाहिँ कुरको संसारमा छैन होइन रेबिसको जोखिममा छैन उहाँहरूले चाहिँ लाउनु आवश्यक भएन समस्या आइहाल्यो भने अब बित्तिकै स्वास्थ्य चौकीमा जाने परामर्श लिने आवश्यक भयो भने खोप लगाउने ठिक छ डाक्टर साहब अब हामी अन्तिम खण्डमा पनि आइसकेका छौँ हामीले जुन सप्ताहव्यापी रेबिज दिवस मनाउँदै गर्दा चाहिँ अहिलेका कार्यक्रमहरू के रहे रहे। के रहेर यसका उपलब्धिहरू के के आशा गर्नुभएको छ यहाँले आज हामी अन्तिम दिनमा छौँ र हामीले दिवस मनाइराखेका छौँ हजुर अब अहिले चाहिँ हामीले अब यो नेपाल सरकार पशुवा विभागको तर्फबाट चाहिँ देशव्यापी रूपमा चाहिँ रेबिज सप्ताहकै लागि भनेर पच्चिस हजार खोप हामीले यही सात दिनमा लगाउने भनेर सातै प्रदेशमा दुई दुई हजार डोज खोप चाहिँ पठाएको छौँ र काठमाडौँ आसपासका जिल्लाहरूमा बाँकी खोप हामीले पठाएको अवस्था छ एउटा त्यो कार्यक्रम हामीले गरिरहेको छौँ यसको अतिरिक्त जुनसुकै बेलामा पनि रेबिजको आउटब्रेक हुनसक्छ र जहाँ रेबिज देखियो त्यो एरियामा सबै चाहिँ छाडा कुकुरहरूलाई चाहिँ फेरि खोप लाउनुपर्छ भनेर हामीले चाहिँ पाँचवटा क्षेत्र हाम्रो चाहिँ भेटनेरी प्रयोगशालाहरू छन् विराटनगर जनकपुर पोखरा सुखेत्र धनगढी त्यहाँ चाहिँ हाम्रो भ्याक्सिन ब्याङ्क छ रेबिजको भ्याक्सिनको स्टक त्यहाँ पाँच पाँच हजार भ्याक्सिन चाहिँ जहिले पनि रहन्छ र सम्बन्धित प्रयोगशालाको जुन कमान्ड एरिया छ त्यहाँको जिल्लाहरूमा हामीले त्यहाँबाट भ्याक्सिन पनि पठाइरहेको अवस्था छौँ अवस्था छ र यो बाहेक चाहिँ अब अहिले चाहिँ स्कुल शिक्षा कार्यक्रमहरू का होइन मिडियामा चाहिँ इन्टरभ्यू दिने कार्यक्रमहरू मिडियामा लेख लेख्ने कार्यक्रमहरू ऱ्याली गर्ने कार्यक्रमहरू होइन यो गोष्ठी सेमिनार जस्ता चाहिँ जसरी हुन्छ धेरै चाहिँ अब यो रेबिज भनेको चाहिँ अनहेल्थ प्रब्लम हो कि यसमा चाहिँ यसको मुहान भनेको त पशुवंशी हो भनेपछि स्वास्थ्यमा टोकिसकेपछि खोप लाएर मात्रै त्यसको उन्मूलन हुँदैन यसको मुहान नै सफा गर्ने भनेको चाहिँ कुकुरहरूलाई नै हामीले खोप लाउनु पर्ने हो भनेपछि स्वास्थ्य कर्मी र हामी पनि सँगै बसेर विभिन्न फोरममा यसको विषयमा हामीले छलफल गरिरहेको छौँ र हरेक केही समय अगाडि मात्रै नेपाल सरकारले रेबिजको यो जुन महत्त्व छ जोखिम छ त्यसलाई चाहिँ बुझेर चाहिँ रेबिजलाई सूचित गर्नुपर्ने रोगहरू रेबिजको शङ्का लाग्ने बित्तिकै नजिकको अस्वास्थ्य उसमा चाहिँ खबर गर्नुपर्ने भन्ने एउटा राजपत्रमा सूचना प्रकाशन गरि पनि सकेको छ यो सबै पेसाकर्मी किसानहरूको चाहिँ दायित्व पनि हो अनि हामीले यसरी चाहिँ सबैसँग हातेमालो गर्दै रेबिजलाई दुई हजार तिससम्म जुन शून्य अभियान छ त्यो प्राप्त गर्न काम गरिरहेको अवस्था छ डक्टर साहब हामी अति अतिप्रति खण्ड भइसकेका छौँ अब विभिन्न कार्यक्रमहरू र यो अवारनेसको कुरा पनि भइराख्नु पर्ने रहेछ र पर्याप्तता खोपको नै गराउनु पर्ने यहाँहरू केन्द्रबाट हुनुहुन्छ र सबै ठाउँमा पुर्याउनुको लागि अझै यहाँहरूको तयारी पक्कै पनि बढ्दैछ र अब आवश्यकताअनुसार सबै ठाउँमा पर्याप्तता बनाउने तयारीमा पनि हुनुहुन्छ हामी यसको लागि यहाँलाई फेरि शुभकामना दिन चाहन्छौँ अन्तिम खण्डमा चाहिँ केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा यहाँले हजुर अब मैले सम्पूर्ण हाम्रो यो टिभी हेर्ने दर्शक मानवहरूमा के भन्न चाहे भन्दा रेबी चाहिँ असाध्यै चाहिँ जोखिम भएको रोग हो अब र यो चाहिँ सय हन्ड्रेड पर्सेन्ट प्रिभेन्टेबल पनि भन्छ र हन्ड्रेड पर्सेन्ट फ्याटल पनि भन्छ प्रिभेन्टेबल भनेको यसलाई हामीले शत प्रतिशत चाहिँ प्रिभेन्ट गर्नै सक्छौँ सही समयमा सही मात्रामा हामीले खोप लगायौँ र चाहिँ कम्ती पनि कुकुरहरू सबै कुकुरहरूलाई एट्टी पर्सेन्टभन्दा बढी कुकुरलाई खोप लगाउन सक्ने प्रिभेन्टेबल छ र यो फ्याटल किन छ भन्दा लक्षण देखिसकेपछि यसको उपचारै छैन शत प्रतिशत मृत्यु अवसर भावी छ यस अर्थमा यसको चाहिँ जोखिमलाई चाहिँ मनन गर्दै हामीले सबै तहका मान्छेले सबै क्षेत्रका मान्छेले चाहिँ के बुझ्नु पऱ्यो भन्दा कुकुरलाई सकभर छाडा छाड्नु भएन घरपालुवा कुकुर सबैलाई खोप लाउनु पऱ्यो बिरालोलाई खोप लगाउनु पऱ्यो र सामुदायिक कुरोहरू पनि हाम्रै समुदायका कुकुर हुन् यिनीहरूलाई पनि माया गरेर खोप लगाएर चाहिँ रेबिच्यू जोखिम न्यूनीकरण गर्नु पऱ्यो भन्ने हिसाबमा चाहिँ बुझेर जसैले हामीले वर्षको एक फेर चाहिँ चाहिँ भिटामिन ए र चाहिँ पोलियोको कार्यक्रम जुन हुन्छ नि वर्षै त्यस्तै यसलाई पनि अब राष्ट्रव्यापी रूपमा लान चाहिँ अब स्थानीय सरकारहरू छन् उहाँले आफ्नो कार्यक्रममा राख्नु पर्छ प्रदेश सरकार छ उहाँले आफ्नो कार्यक्रम राख्नु पऱ्यो कम्ती वर्षको एक फेर चाहिँ रेबिज विरुद्धको खोपको अभियान चाहिँ सबैले सबैवटा तहसम्म सञ्चालन गर्न सक्यौँ भने हामीले रेबिजलाई चाहिँ केही हदसम्म धेरै हदसम्म नियन्त्रण गर्न सक्छौँ हुन्छ डक्टर साहब यो समसामिक विषय र यो विषयमा अवेरनेस अझै जनमानसमा चाहिँ सही कुरा बताइदिनुभयो हामी धेरै आभारी छौँ यहाँप्रति कृतज्ञ छौँ र यहाँलाई कृतज्ञ ज्ञापन गर्दै विदा गर्न चाहन्छौँ नमस्कार धन्यवाद नमस्कार हजुर हामीले आजका अतिथिलाई विदा गरिसकेका छौँ आज हामीले विश्व रेबिज दिवस मनाउँदै गर्दा चाहिँ रेबिजबाट हुने सम्भावित जोखिमहरू र यसबाट बच्ने उपायहरू रोकथाम र नियन्त्रणका उपायहरूमा पनि हामी छलफल गर्दै गर्दैथ्यौँ आजको श्रृङ्खलामा जुट्नुभएका डाक्टर रामचन्द्र सापकोटाजीलाई विशेष आभार पनि भन्न चाहन्छौँ उहाँ चाहिँ केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालाका वरिष्ठ पशु पशु चिकित्सक समेत हुनुहुन्छ हामी उहाँसँग यिनै विषयमा रहेर छलफल गर्दै थियौँ र आजको श्रृङ्खलाको समय सकिन नै सकेको छ कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रम उत्पादक युनिटसहित असीम सापबाट पनि यहाँहरूको माझबाट बिदा पनि अनुमति माग्छु तपाईँ मैले हेर्दै गर्नुहोला प्रभु टेलिभिजन एचडी नमस्कार